नमस्ते, हरे कृष्ण एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। र आज म तपाईलाई मुल्तानी माटोद्वारा स्किनलाई ग्लो कसरी बनाउन सकिन्छ यो भिडियो म प्रस्तुत गर्दैछु। अर्को कुरा चाहिँ के भने, अब तपाई एकदमै जन्मजात कालो हुनुहुन्छ हैन, अनि तपाईको चाहिँ जादु हेरेर तपाई एकदम गोरो हुनुहुन्छ, त्यो म भन्दिन, त्यो हुन सक्दैन है। तर तपाईको घामले डढेर स्किन चाहिँ पहिला राम्रो थियो नराम्रो भएको छ, कालो भएको छ, पहिला सफा थियो अहिले ब्ल्याक हेड्स व्हाइट हेड्स भएको छ, फोर भएको छ भने त्यसलाई सफा गर्ने हो। एकदम जादु से, जस्तै म आफू कालो वर्णको हो हैन, अवश्य कालो वर्णको मान्छेमा पनि यसले लाइट ल्याउँछ, उज्यालो बनाउँछ, गोरो बनाउँछ, तपाईलाई नेचुरली डिफरेन्स त अवश्य पनि बनाउँछ, त्यसमा नो डाउट, 100% ग्यारेन्टी है। तर तपाईले जादु से पोतो निको हुने हैन, पोतो आइसक्यो, वर्षौंसम्म तपाईले केयर गर्नु भएन, पोतो आइसक्यो, जसले जे भन्यो त्यो क्रिम लगाउनु भयो, पोतो त आइसक्यो, अनि अब एकैचोटीमा मलाई जादु हुनु पर्यो, त्यसको लागि फेरि तपाई कहाँ जानु पर्यो, मार्केटमा जानु पर्यो, के लिन जानु पर्यो, त्यही पोतोको औषधि लिन जानु पर्यो जसले तपाईको स्किनलाई पूर्णतया ड्यामेज बनाइन्छ, तपाईको स्किन सेल्सलाई पूर्णतया मार्दिन्छ। त्यसमा कुनै डाउट छैन। मेरा भगवान, तपाई मेरो भगवान जस्तो मान्छे है, तपाईलाई मैले भने प्लिज यार छोड्दिनुस् त्यस्तो क्रिमहरु लाउन जसले स्किनलाई क्यान्सर गराउँछ, स्किनलाई ड्यामेज बनाउँछ। कसैको औषधि लाउनु पर्दैन, इभन मेरो पनि औषधि लाउनु पर्दैन। घरमै किचनमा आफूले आफैलाई राम्रो बनाउने सर्वस्व चीजहरु पाउँछ, आफूले आफूलाई केयर गर्नको लागि हो। हजुरले मार्केटबाट मोइस्चराइजिङ क्रिम लगाउने, सनस्क्रिन लगाउने, नाइट क्रिम पनि तपाईले घरकै युज गर्ने होममेड जसले तपाईलाई राम्रो बनाउँछ। मैले धेरै भिडियो बनाएको छु नाइट क्रिमको लागि हैन। तपाईले सनस्क्रिन र मोइस्चराइजिङ लाउने, तर अत्यन्तै कम केमिकलको मेडिकेटेड है, मेडिकेटेड लाउनु जसमा कम केमिकल हुन्छ। कस्मेटिक चाहिँ जसले उत्पादन गरेको छ जे हुन्छ, मान्यता प्राप्त हुँदैन कतिपय कुराहरू हैन, अनि जसले जहाँबाट जे मन लाग्यो त्यही गरेर हुन्छ। आयुर्वेदिक औषधिहरू पोतोको भनेर भनिरहन्छ, आयुर्वेदिक पोतोको कुनै औषधि हुँदैन, याद गर्नुस् है। यो मेरो पनि पोतोको औषधि भन्दा पनि यो फेस प्याक हो, यसले निको बनाउने फेस प्याक हो। आयुर्वेदिक क्रिम बनाएर पोतोको औषधि संसारमा कहीँ हुँदैन, नझुकिनुस् तपाई। तपाईलाई मान्छेले ठगिरहेको छ, जुन तपाईको मार्केटमै पाउने पोतोको दबाई ल्यायो, घरमा ल्याएर बट्टा प्याकेजिङ गर्यो, आयुर्वेदिकको ट्याग लगाएर बेच्दैमा आयुर्वेदिक दबाई हुँदैन। त्यसैले हजुरले त्यो कुरा केयर गर्नु होला। कसै मेरो पनि इभन औषधि त्यो तपाईलाई चाहिँदैन, फेस प्याकहरु घरमै बनाउन सक्नुहुन्छ भने बनाएर लाउनुस्, तर होम मेड गर्नुस्, घरमै छ सबै कुराहरू। पैसा खर्च गर्दैमा राम्रो हुन्छ भन्ने हुँदैन हैन। मुल्तानी माटो राम्रो हुन्छ स्किनको लागि, सस्तोमा बजारमा हजुरले किन्न पाउनुहुन्छ हैन। यतिलाई हजुरको 40-50 रुपैयाँ कति पर्छ आइहाल्छ हैन। यस्तै ठुलो बट्टामा धेरै लिनु भने 400-500 पर्छ, आफ्नो ठाउँमा छ, तर होममेड लाउन सक्नुहुन्छ हैन। हजुरको ब्लिचिङ गर्नुहुन्छ, यो रौँहरुलाई, कालो रौँलाई सेतो बनाउँछ हैन ब्लिच गर्दाखेरि। ब्लिचिङ तपाईले नर्मली राम्रो स्किन चाहिँ तपाईको त्यस्तो एलर्जी हुँदैन भने लेमन लगाएर कुनै चीजमा मिसाएर लेमन लगाइरहनु भयो भने त्यो व्हाइट बनाउँछ, ब्लिच गर्छ, नेचुरल ब्लिचको काम गर्छ लेमनले, भिटामिन सी प्रशस्त मात्रामा हुने भएकोले। एनीवे छोड्दिउँ, आउनुस् फेस प्याक बनाउन म सिकाउँदैछु। मुल्तानी माटोको यो फेस प्याक जसले तपाईको स्किनलाई तत्काल एकदमै धेरै 1 मिनेटमा इन्स्ट्यान्ट ग्लो दिनेछ। मुख मात्रै धुनु भयो भने पनि राम्रो हुन्छ। सो यसको लागि सबैभन्दा पहिले हामी के लिन्छौँ, मुल्तानी माटो। मुल्तानी माटोमा नेचुरल स्किन व्हाइटनिङ प्रपर्टिज हुन्छ, स्किन एकदमै गोरो बनाउने यसमा प्रपर्टी हुन्छ, स्किनलाई उज्यालो बनाउँछ, तपाईको ड्राई ओइली बोथ स्किनको लागि राम्रो हुन्छ, विशेष गरेर ओइली स्किनको लागि राम्रो हुन्छ। यसमा 1 चम्चा हजुरले मुल्तानी माटो लिनुस्। स्किन तपाईको पिम्पल्सहरु आउने जसलाई समस्या हुन्छ नि डन्डी फोरको, उनीहरुको लागि झन् एकदम राम्रो हुन्छ। ब्ल्याक हेड्स, सन ट्यान, यो सबै कुराहरुलाई निको बनाउँछ मुल्तानी माटोले। सो 1 चम्चा यहाँ मुल्तानी माटो मैले लिएको छु। यसमा हजुरले के गर्दिनुस्, आधा काटेको टमाटो। टमाटो पनि कस्तो महँगो, हिजो त यहाँ सस्तो आएको थियो, अस्ति 135 ले लिएर आए मैले यहाँ अगाडि पसलबाट, फेरि हिजो घरमै 70 रुपैयाँ केजी ल्याइदिरहेको थियो, तर अलि किच्चेको रहेछ के। यसमा हजुरले टमाटरको टुक्राको रस हुन्छ, जुन टमाटरको रस लगाइदिनुस्। टमाटरमा एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ, म्याग्नेट हुन्छ, यसमा भएको म्याग्नेटले म्याग्नेशियम हजुरको स्किनको लागि एकदम धेरै राम्रो हुन्छ। एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ स्किनको लागि पनि, हेल्थको लागि पनि एन्टिअक्सिडेन्ट प्रपर्टी चाहिँ अत्यन्तै धेरै राम्रो हुन्छ। र थोरै 1 पिन्च जति बेसार लगाइदिनुस्। बेसारले स्किनलाई एकदम राम्रो गर्छ। जसलाई एलर्जी हुन्छ उसले स्किप गरिदिनु होला। यसमा भएको कुनै पनि चीज हजुरलाई लाउँदा एलर्जी हुन्छ भने ओन्ली मुल्तानी माटो र टमाटोको रस मात्रै लाउन सक्नुहुन्छ। कसैलाई हनीले एलर्जी हुन्छ, कसैलाई इभन टमाटरले एलर्जी हुन्छ, कसैलाई बेसारले एलर्जी हुन्छ। सो कुन कुराले आफूलाई एलर्जी हुन्छ त्यो स्किप गरिदिनु होला, नलाउनु होला। हुँदैन भने सबै मिक्स गर्नुस्। यहाँ अलिकति थोरै बेसार राखिदिनुस्, बेसार पनि स्किनको लागि राम्रो हुन्छ। र 2 ड्रप्स जति
लेमन राखिदिनुहोस्। लेमनले अघि मैले भने यो नेचुरल ब्लिचिङ एजेन्ट हुन्छ यसमा होइन, नेचुरल एसिड हो क्या यो। सो यसमा अलिकति काटेको लेमन राखिदिनुहोस्। र लास्ट इन्ग्रिडियन्ट्सका रूपमा हामी यसमा मिक्स गरिदिँदैछौँ हनी। हनीले पनि कसैलाई सुट गरेन भन्नुहुन्छ। हजुरलाई हामीले हिमाली मह हुन्छ एउटा, जस्तै पुत्काको मह भने जस्तै होइन, हिमाली मह हुन्छ। हिमाली मह स्किनको लागि, हेल्थको लागि, अनुहार चम्काउनको लागि होस् या शरीर चम्काउनको लागि होस् एकदम राम्रो हुन्छ। हजुरलाई हिमाली मह भनेको केजीको 400 रुपियाँ 4000 रुपियाँ पर्छ है। हजुरलाई चाहिन्छ भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो चाहिँ आउँदैछ, अहिले आइसकेको छैन, सायद यो हप्ता लाग्छ हामीलाई आइपुग्नलाई। र यसरी यी चिजहरू मिक्स गरिदिनुहोस् र एउटा राम्रो प्याक बन्छ, फेस मास्क बन्छ यो। र यो फेस मास्कलाई हजुरले आरामले आफ्नो स्किनमा लाउनुहोस्। कसैलाई लेमनले एलर्जी हुन्छ, सेन्सिटिभ स्किन छ भने लेमन स्किप गरिदिनुहोस्। यो रिङ्कललाई पनि यसले निको बनाउँछ। तपाईँको चाउरीपन छ भने पनि यसले हजुरलाई, कागतीले पनि छिटो चाउरी पर्न दिँदैन स्किनलाई होइन। र मुल्तानी माटोले पनि चाउरीपनलाई राम्रो गर्छ, किनकि यो लगाएपछि एक टाइपको फेस अख्रक्क हुन्छ होइन। अझ यसलाई विशेष चाउरीपन भएको फेसमा अन्डाको सेतो भागसँग मिसाएर लगाइदिनुहोस्, एकदमै राम्रो हजुरलाई रिजल्ट दिनेछ। व्हाइट एगसँग लगाइदिनु भयो भने है। यसरी हजुरले यो लाउँदैखेरि अनुहार एकदमै अख्रक्क जस्तो हुन्छ। त्यो भएपछि रिङ्कलहरू जुन छ तानिन्छ एकअर्कामा, छालाहरू, जसले गर्दा चाउरीपनहरू पनि निको भएर जान्छ। र धेरै ड्राई स्किन छ भने यसमा हजुरलाई मैले भने जस्तै बदामको तेल र भिटामिन ई क्याप्सुल एउटा, बदामको तेल अथवा दुधको तरसँग मलाईसँग हजुरले यसलाई लाउन सक्नुहुन्छ। ओइली स्किन धेरै छ भने एलोभेरा जेल मिक्स गरेर लाउन सक्नुहुन्छ, अथवा यतिकै पनि यसलाई लाउन सक्नुहुन्छ। यो फेस मास्क चाहिँ धेरै राम्रो फेस मास्क हो, अल टाइप अफ स्किन है। बस सबै चिजहरू सबै स्किनको लागि राम्रो हुन्छ। त्यसमा मिसाउने इन्ग्रिडियन्ट्सहरू स्किन टाइप अनुसार डिफरेन्स राख्नुभयो भने हजुरलाई राम्रो हो है। यसरी आँखाको यसमा कालो घेराहरू छ भने पनि हजुरको ठिक हुन्छ। चाउरीपनहरू पनि यसले हजुरलाई ढिलो ल्याउँछ। चाउरी त हामीले भगवानले दिनुभएको चिज हो, त्योबाट टाढा भाग्न हामी सक्दैनौँ। बस छिटो ढिलो भन्ने हुन्छ होइन। कोही चाहिँ 20-30 वर्षमै चाउरी परिरहेको हुन्छ, कोही 40-50 वर्षसम्म पनि 30-35 को जस्तो देखिरहेको हुन्छ। त्यही हो डिफरेन्स भनेको। स्किनलाई केयरिङ गर्नु भनेको त्यही मात्रै हो कि हामीले हाम्रो एज अनुसार हाम्रो बुढौलीपनलाई कम गर्न सकौँ होइन। यसरी यो फेस मास्क हजुरले सबै फेसमा यसरी लगाइदिनुहोस् र अनुहारलाई 30 मिनटपछि सफा पानीले धुनुहोस्। र एउटा कुरा के याद गर्नुहोस् भने घरमा बस्दा होस् या जहाँसुकै जाँदा होस् अनुहारमा प्याकहरू लगाएर धोइसकेपछि मोइस्चराइजिङ क्रिम लाउनु अत्यन्तै धेरै आवश्यक हुन्छ। र घरै बस्दा पनि बरु घर बस्दा थोरै लाउने, बाहिर हिँड्दा धेरै लाउने, सनस्क्रिम लाउनु आवश्यक हुन्छ। सनस्क्रिम हिँड्ने बित्तिकै लाउने होइन, हिँड्नुभन्दा कहीँ जानु छ भने त्योभन्दा आधा घण्टा अगाडि घरमै हजुरले सनस्क्रिम लगाउनु होला। कुनै पनि मेकअप स्किनमा युज गर्दैनुहुन्छ भने फर्स्ट अनुहारलाई सफा पानीले धुनुहोस्, त्यसपछि सानो आइसको टुक्राले मसाज गर्नुहोस्, त्यसपछि थोरै एलोभेरा जेल लाउनुहोस् अनि मोइस्चराइजिङ र सनस्क्रिम लगाएको आधा घण्टा पछि मात्र अनुहारमा फाउन्डेसन युज गर्नुहोस्। त्यो पनि कहिलेकाहीँ अप्सन हजुरलाई कहीँ जानु पर्यो भने, नत्र मोइस्चराइजिङ र सनस्क्रिम माथि नेचर्सको कम्प्याक्ट पाउडरले छोप्न सक्नुहुन्छ आफ्नो दाग धब्बालाई, जसले गर्दा साइड इफेक्ट पनि कम हुन्छ। सो यो सबै हजुरलाई सिम्पल मेथडहरू मैले बताइरहेको छु। र डेली युजको लागि हिमालयको बेबी पाउडरहरू आफ्नो स्किनमा युज गर्नुहोला। पाउडर युज गर्न मन पराउनेहरूले, नत्र पाउडर स्किनको लागि त्यति राम्रो हुँदैन। मोइस्चराइजिङ र सनस्क्रिम लगाउनु नै बेटर हुन्छ हजुरको लागि। र नाइट क्रिमको रूपमा हजुरले ओइली स्किन छ भने कोकोनट ओइल, त्यस्तै गरेर कहिलेकाहीँ निमको तेल, कहिलेकाहीँ तुलसीको तेल, एलोभेरा जेलहरू मिक्स गरेर त्यत्तिकै पनि त्यो एक एकवटा गरेर पनि लाउन सक्नुहुन्छ। ड्राई स्किनले बदामको तेल, भिटामिन ई को क्याप्सुल, ओलिभ ओइल, क्यास्टर ओइल आदि युज गर्न सक्नुहुन्छ एलोभेरा जेलसँग मिसाएर, अथवा त्यत्तिकै पनि। सो स्किनलाई केयर गर्नुको लागि घरमै सबै कुराहरू काफी हुन्छ। प्याक लगाइसकेपछि यसरी हाँस्नु अथवा अनुहारलाई मुभमेन्ट यसरी यो गर्ने होइन, जस्तै मैले गरिरहेको छु नि, यसरी यो गर्ने
यस्तो गर्नुभयो भने चौरी पर्छ है। र प्याक लगाइसकेपछि सकिन्छ भने आरामले बस्दै राम्रो, नत्र घरको कामहरू गर्ने, नबोल्ने, अनि त्यसपछि अनुहारलाई मुभमेन्ट नगर्ने, यसरी नचलाउने, नत्र रिङ्कल पर्छ। पोजिटिभ भन्दा नेगेटिभ इफेक्ट ज्यादा आउँछ। सो कस्तो लाग्यो भिडियो? हजुरलाई मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यस्तै हेल्थ र ब्युटीसँग रिलेटेड भिडियोको लागि ब्युटिफुल लाइफलाई सधैँ सम्झनु होला, माया गर्नु होला। छेउमा रहेको बेल आइकनको चिन्ह दबाउनु भयो भने हाम्रो भिडियो हजुरलाई नोटिफिकेसन भन्दा आउनेछ। थ्याङ्क यू सो मच अल अफ यु यहाँहरूको मायाको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अहिले लोकल ठाउँ धरान, इटरी, विराटनगर, बेरतामोड सम्मको सामानहरू हामीले डेलिभरी गरिरहेछौँ र काठमाडौँ वनली न्यू रोडसम्म हामीले पठाइरहेको छौँ। केही औषधिहरू चाहिएको छ भने अथवा खानासँग रिलेटेड जस्तै चिया सिड, पम्किन सिड, फर्सीको बियाँ, जुनेलो, अनि सूर्यमुखी को बिउ भयो हैन, त्यो, अनि चायापत्ताको औषधिहरू, नेचुरल हनी, हिमाली मह हामीसँग छ। अहिले 4000 रुपियाँ पर केजी पर्छ, प्रति केजी, जसले क्यान्सर लगायत धेरै रोगहरूको उपचार गर्छ। यी सबै कुराहरू हजुरलाई चाहिएको छ भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। हजुरले हेरिदिनु भयो, माया गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रैतिर जडीबुटीहरू छन्, यिनीहरूलाई प्रयोग गरौँ। हामीले एउटा चिया बनाउँदैछौँ, इम्युनिटी सिस्टम मजबुत बनाउने तथा वेट लस गर्ने चिया रहेको छ। त्यो चियाको प्रयोग हजुरले गर्नुहोला। त्यसको बारेमा हामी भिडियो यहाँलाई प्रस्तुत गर्नेछौँ। थ्याङ्क यू सो मच। थ्याङ्क्स फर वाचिङ। लभ यु अल। बाई बाई। हरे कृष्ण।